श्रद्धेय श्रीमती दावा ग्याल्मोज्यूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत जनाइदिन आजको यस कार्यक्रममा। यसरी नै उहाँलाई धेरै धेरै स्वागत छ। यसरी नै हाम्रो कार्यक्रमको सेरोफेरोमा यस म्युजिक भिडियोमा आफ्नो उपस्थिति जनाइदिनु भएर हाम्रो कार्य के कस्तो भएको छ त हामी अब एउटा युथले गरेको कार्यलाई उहाँले अब अलिक एडभाइस पनि दिनुहुन्छ होला है। हाम्रो प्रथमचोटिको प्रयास हो यो। अनि उहाँले दार्जिलिङ साथै अब हाम्रो दार्जिलिङदेखि बाहिर पनि ख्याति प्राप्त हुन भएका निर्देशक पनि हुनुहुन्छ, उहाँ अभिनेता पनि हुनुहुन्छ। श्रद्धेय श्री भास्कर प्रधानज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि यसरी नै हाम्रो अतिथिहरू मध्येमा अझै एकजना अतिथि हुनुहुन्छ, उहाँ पनि एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ निर्देशक पनि हुनुहुन्छ। उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँलाई पनि हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँको नामले नै हामी सम्पूर्णले चिनिहाल्छौँ कि उहाँको कार्य कतिको छ भने श्री एजाज अलीज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई स्वागत जनाइदिने। दिग्गज सङ्गीतहरू दिएर हाम्रो दार्जिलिङको सङ्गीतलाई चार चाँद लगाउनु हुने श्री सुरेन बर्मेज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। टिमबाट हामी कृतज्ञ छौँ उहाँको यस प्रेजेन्सको निम्ति। उहाँलाई पनि हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। हाम्रो प्यारो फुर्बा भाइलाई, उहाँलाई पनि हामी आजको यस कार्यक्रममा हाम्रो अतिथिगणका यस समागममा उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुरहरू सम्पूर्णले आजको हाम्रो यस कार्यक्रममा आएर भनिन्छ कुनै पनि कार्य हामीले माँ सरस्वतीलाई नसम्झी, देवीको स्मरणलाई नसम्झिकन हामी कुनै पनि कार्य गर्न सक्दैनौँ। अब कार्यक्रमको अघिल्लो चरणमा हामी खदार्पणको कार्यक्रम गर्न चाहन्छौँ। सर्वप्रथम आजको हाम्रो यस कार्यक्रममा हाम्रा जति पनि आज उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि साथै विशिष्ट अतिथिगणहरू आएर नै यो कार्य सम्भव हुन सक्यो। हजुरहरूको साथ अनि हजुरहरूको सहारा नभएको भए आज सायद हामी यस कार्यसम्मको अटुट प्रयास हामीले जुन गरेको छौँ त्यसमा हामी सक्षम बन्न सक्दैनौँ होला। तर हजुरहरूको यस समागममा हामी आफूलाई गर्वान्वित अनुभव गरिरहेछौँ। अनि आजको हाम्रो सर्वप्रथम प्रमुख अतिथिज्यूलाई हामी खदा स्वरूप यो हाम्रो सम्मान अनि यो सानो टोकन अफ लभ हाम्रो बुके प्रदान गर्न गइरहेका छौँ। हाम्रो प्यारो बहिनी हाम्रो मेन फिमेल लिडको तर्फबाट अनि साथै लिड सिङ्गर हाम्रो श्रीमती सुनिता खतराज्यूको तर्फबाट हामी उहाँलाई खदार्पण गर्न चाहन्छौँ। यसरी नै आजका हाम्रा विशिष्ट अतिथि श्री भास्कर प्रधानज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि जति पनि आज आउनुभएका हाम्रा प्रमुख अतिथिगण विशिष्ट अतिथिगणहरूलाई सम्मान स्वरूप हामी यो खदार्पण गर्न गएछौँ। कृपया गरी हजुर सम्पूर्णले ताली बजाइदिने। पुनः हाम्रो इन्टायर टिम यो मन मान्दैनको तर्फबाट हामी सम्पूर्ण हाम्रा प्रमुख अतिथिगण विशिष्ट अतिथिगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस प्रेजेन्सले हामी एकदमै कृतज्ञ छौँ। उहाँलाई पनि हामी हाम्रो इन्टायर टिमको तर्फबाट हामी स्वागत जनाउन चाहन्छौँ। यसरी नै हाम्रो मिडिया पार्ट आजको यस कार्यक्रममा हाम्रो इन्टायर टिमको तर्फबाट खदार्पण गर्न गइरहेका छौँ। अनि यसरी नै खदार्पणको कार्यक्रममा हामी श्री उदय खतराज्यूलाई
अनि सुरेश गजमेरज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। जोरदार तालीले उहाँलाई पनि स्वागत जनाइदिने। Who have helped us to come across such a long way. We thank you from the entire team of Yo Man Mandana. भगवान हाम्रो समक्ष हुनुहुन्छ भने हामी भगवानलाई खोज्नको निम्ति यी दुई आँखाले यदि हामी हाम्रो बाउ आमालाई नै बुबा मुमालाई हामीले आँखा समक्ष राख्यौँ भने हामीले भगवान त्यहीँनिर नै पाउन सक्छौँ। अनि जसले आजको यस म्युजिक भिडियोमा यति स्वर कोकिला हाम्रो श्रीमती सुनिता खतराज्यूलाई जन्म दिनुहुने हाम्रा अति नै प्रिय बडाबडी हाम्रा उहाँका मातापितालाई पनि हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ। यत्रो दिनको मेहनत पश्चात अब हामी जुन समयको पर्खाइमा थियौँ अब त्यो समय तपाईँहरूको समक्ष आइरहेको छ। हाम्रो मेहनत तपाईँहरूको समक्ष अब केही समयमा नै यसको उद्घाटन हुन गइरहेको छ। हाम्रो प्रमुख अतिथि एवं जति पनि हाम्रा विशिष्टगणहरूको बहुलीबाट आशा गर्छु कि तपाईँहरूले यसलाई सहृदय स्वीकार दिनुहुन्छ भने यो मन मान्दैनको सक्सेसलाई हामी सेलिब्रेट गर्नुको निम्ति मुख मिठा गराएर मात्र हाम्रो पोस्टर रिभिल गर्ने हामीले यो एउटा कोसिस गरेका छौँ। अनि आजको यस केक कटिङ सेरेमनीको निम्ति हाम्रा प्रमुख अतिथि सुश्री श्रीमती दावा ग्याङ्गोज्यूलाई हामी अघि निम्ताउन चाहन्छौँ। यो केक चाहिँ हाम्रो यो मन मान्दैन पनि यतिकै मिठो छ होला भनेर हामीले आशा राखेका छौँ। अनि श्रीमती सुनिता खतराज्यूको तर्फबाट हाम्रा अति नै वरिष्ठ कलाकार श्रीमती दावा ग्याङ्गोको हामीले अब मुख मिठा गराए पश्चात अब हाम्रो अघिल्लो कार्यक्रम पोस्टरको हामी विमोचन गर्न गइरहेका छौँ। साथ दिएर हाम्रो यस सक्सेसलाई सेलिब्रेट गरिदिनुहुन्छ भने हामी निवेदन गर्दछौँ जोरदार तालीले हाम्रो यो मन मान्दैनको यस पोस्टरलाई आज हामी यही मञ्चबाट विमोचन भएको हामी घोषणा गर्दछौँ। हाम्रा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिको स्वरबाट आजको यो कार्यक्रममा हाम्रो जुन पोस्टर विमोचन भएको छ यसको घोषणा गरिदिने म निवेदन गर्दछु। आज उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत अनुरागीहरूमा हार्दिक अभिनन्दन जनाउँदै आजको यहाँ नानीको सुनिता नानीको यो मनमा जन्म भयो भनेर म घोषणा गर्दछु। हजुरलाई धेरै धन्यवाद। जेनेट, म तिमीसँग बिहे गर्न सक्दिनँ, मलाई माफ गरिदेऊ। बल्झी बल्झी यादमा आउँछ किन किन गाढा गाढा भई
बल्छी यादमा आउँछ कसरी भुलुमा यो मन मान्दैन कसरी भुलुमा यो मन मान्दैन जो अब मेरो हुँदैन जो अब मेरो हुँदैन किन किन गाढा गाढा भई माया लाग्छ सर्वप्रथम सबै कलाकारहरूलाई एउटै कुरा चाहिँ म भन्न चाहन्छु त्यो चाहिँ के भन्दाखेरि प्लेटफर्म होस् या नहोस् हामीले पहिले सुरु गर्दाखेरि हामीसँग प्लेटफर्म थिएन तर हामीसँग एउटा सेल्फ कन्फिडेन्स थियो आत्मविश्वास थियो अनि आजको दिनमा आएर तपाईँहरूको वरिपरि प्लेटफर्म छ तर प्रतिस्पर्धा कम्पिटिसन एकदमै बढी छ र त्यहाँबाट माथि अब स्ट्यान्ड आउट गर्नको लागि चाहिने तपाईँहरूकोमा सबैभन्दा ठुलो कुरो चाहिँ मलाई लाग्छ आफ्नो आत्मविश्वासको खाँचो छ अनि यसरी नै सबै कलाकारहरूले आफ्नो आत्मविश्वासलाई लिएर अघि बढ्नुभयो भने तपाईँहरू अवश्य पनि आफ्नो गन्तव्यमा पुग्नुहुन्छ अनि यहाँहरू सबैलाई धन्यवाद दिँदै सुनिता बहिनीलाई पनि धन्यवाद दिँदै हाम्रो नवीन भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु थ्याङ्क यू भेरी मच जसरी अहिले यस्तो कोरोना भाइरसको प्रकोपमा पनि यहाँ भाइ बहिनीले यति मिठो गीत गाएर भाइहरूले यति मिठो खटेर दुःख गरेर परिश्रम गरेर हामीलाई यति मिठो गीत पस्केर दिँदाखेरि साह्रै खुसी लाग्यो धेरै वर्ष जस्तो 2 वर्ष भयो 2020देखि कोरोनाले हामीलाई सताएर आजसम्म त्यही अवस्था छ र यसरी नौलो गीत नौलो भिडियोहरू हेर्न हामीले एकदमै पाएका थिएनौँ र आज हामीले पायौँ र यसरी नै उन्नति गर्दै जाउँ यसरी नै अगाडि बढ्दै जाउँ भन्ने महाकाल बाबालाई प्रार्थना गर्दै मेरो छोटो वक्तव्य यही शेष गर्छु धन्यवाद हाम्रो यो वक्ताहरूका मुखारबिन्दबाट यस्ता मिठा मिठा कुराहरू सुन्नु पाउँदाखेरि हामी साँच्चै नै इन्सपायर हुन्छौँ अनि हाम्रो आजको यस विशिष्ट अतिथिगणहरूमध्ये आज यस्ता युवा पनि हुनुहुन्छ जो सिक्किमबाट आज आएका छन् उहाँ मिस्टर सिक्किमका टाइटलले पनि बिहोल्ड गरेर आफ्नो नामलाई चिनाइसक्नु भएको छ नि चाँडै नै उहाँ बलिउड इन्डस्ट्रीभित्रमा पनि कदम राख्न गइरहनु भएको छ नि यो एकदमै ठुलो अचिभमेन्ट हो जस्तो मलाई लाग्छ हाम्रो नेपाली जातिबाट अनि उहाँलाई हामी निम्ताउन चाहन्छौँ हाम्रो प्रिय फुर्बा भाइलाई आएर 2 शब्द राखिदिने निवेदन गर्न चाहन्छौँ नमस्ते सबैजनालाई मेरो नाम फुर्बा म गान्तोक सिक्किमबाट अनि आज म खासै चाहिँ यो इभेन्ट नै हेर्नको लागि आएको हो र आई वान्ट टु थ्याङ्क अभि दादालाई जसले मलाई यहाँनिर इन्भाइट गर्नुभयो अनि धेरै त के भन्नु सक्दिनँ सानो मान्छे हो बट यति नै भन्नु चाहन्छु कि यस्तो प्लेटफर्म हामीलाई जसले दिनुहुन्छ जस्तै हाम्रो मिस्टर सिक्किमको अर्गनाइजर मिस्टर योगेन तामाङ हुनुहुन्छ उहाँलाई म धेरै धेरै थ्याङ्क भन्न चाहन्छु र हाम्रो जुन चाहिँ अविदा हुनुहुन्छ यहाँ हाम्रो सर बसिराख्नु भएको छ 2जना डिरेक्टर हाम्रो म्याम हुनुहुन्छ उहाँ जस्तो मान्छेहरूले गर्दाखेरि हामी जस्तो मान्छेले प्लेटफर्महरू पाउँछ सो उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद र उहाँको लागि एउटा थप्पडी मारिदिनु भन्ने अनुरोध गर्दछु सो यस्तै कामहरू अझै हामीले अगाडि पनि गर्नु पाऊँ अनि हामी जस्तै नेपाली इन्डस्ट्रीमा म आज बलिउडमा अब जान आँटेको छु अक्टोबर 18मा मेरो फ्लाइट छ अनि त्योभन्दा अघि पनि मैले एउटा तमिल पिक्चर खेलेको छु जसमा चाहिँ तमिल हिन्दी अन्त तेलुगुमा त्यो पिक्चर रिलिज हुनु गइरहेको छ र साथै साथमा मेरो मिस्टर इन्डियाको फाइनल पनि छ जसमा चाहिँ मेरो खासै जानेको विशेष कारण चाहिँ के हो भनेदेखि चाहिँ म जस्तै अझै कति युवकहरू छ यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन सिक्किम गान्तोकमा पनि र हामी जस्तो मान्छेहरूकोमा प्लेटफर्मको कमी भएकोले गर्दाखेरि चाहिँ कसैको लागि बाटो खोलिन्छ सो एउटा मेरो स्टेपले गर्दाखेरि अझै म जस्तै कतिजना मान्छेहरू जो मिडल क्लास फ्यामिलीबाट नै बिलङ गर्छ र ट्यालेन्ट भएर पनि ठाउँ नपाएकोले गर्दाखेरि हाम्रो ट्यालेन्टहरू दार्जिलिङमै दबेर बसिरहेको छ
सो त्यसैले हामीले एकअर्कालाई सपोर्ट गर्दै हाम्रो जुन चाहिँ युथ छ यसलाई अगाडि बढाउनको लागि नै विशेष म त्यसैले गर्दाखेरि नै मलाई त्यही चाहना छ भनेर चाहिँ यति नै म खतम गर्न चाहन्छु। थ्याङ्क यू। सधैँ मेरो आफ्नै शब्दमा भन्ने गर्छु, कला मेरो पूजा हो, कलाकार मेरो भगवान हो। यो उक्तिलाई म सधैँ लिएर चल्छु। मेरो गुरुजी यहाँ साथै बसिरहनु भएको छ। यहाँको छत्र छायामा मैले धेरै वर्ष काम पनि गरेँ र उहाँ हुनुहुन्छ अनुक्ति खात्री दाजु, मेरो गुरु हो। गाउँमा सबै बसेर उहाँले मलाई नाटकहरूतिर ठुलो स्टेजमा पुर्याउनु भयो, चलचित्रमा पनि मलाई मौका दिनुभयो र यसै कारणले कलामा डुबेको हुन कारणले गर्दाखेरि सुनितालाई पछाडिएको मैले हेर्न सकिनँ। नुन त साथी गरौँ, अघि बढौँ, तिमी धेरै पछाडिएको छौ भनेर मैले सुनितालाई यो फर्स्ट मेरो प्रवेश हो र मैले यो एल्बम निकाल्नुको लागि कोसिस गरेँ। हुन त कलाकार गायक बन्नु सजिलो रहेछ, प्रड्युसर बन्नु चाहिँ बहुत साह्रो रहेछ, किनभने फलमको चिउरा चपाउनु पर्दो रहेछ। तर झर्को नमानी चपाइदिएँ मैले, झर्को नमानी चपाइदिएँ र भविष्यमा पनि अझै कोसिस गर्छु। र सबभन्दा ठुलो कुरो मैले 3 जना नयाँ कलाकारहरू जन्माउनु पाएँ, त्यसमा नै म खुसी छु। धन्यवाद। सबैको नाम नलिएर म सबैलाई नै नमन गर्न चाहन्छु। तपाईँहरू आएर आज मेरो यो विमोचनमा आएर है मलाई यसरी आशीर्वाद दिनुभयो र यसको लागि एकदमै म धन्यवाद भन्दा त अब के भन्नु, धन्यवादको त अब वर्डै छैन है। खुसी अब त्यति साह्रो मलाई, आँसु पनि आयो मलाई तपाईँहरूको आशीर्वाद पाएर। अनि गीतको कुरामा भन्दा चाहिँ एकदमै पहिला मैले पिटिएममा सरको गीत गाएको थिएँ मैले, तर यसरी विमोचनहरू गर्नु चाहिँ पाइनँ। र यो गीतले चाहिँ मलाई पनि एकदमै मन छुएको पहिला सुन्दा नै है, एकदमै मनमै लागेर नै मैले कुछ गर्छु होला, यो गीत चाहिँ म अझै राम्रो निभाउन सक्छु होला भनेर मैले गरेँ। र आशीर्वाद दिनुहोस् अझै तपाईँहरूको माया है, आशीर्वाद। र हामी आज यो युट्युबमा छोडिरहेका छौँ, लाइक सेयर अनि सब्सक्राइबर पनि गरिदिनुहोस्। अनि अर्को म धन्यवाद सबै मेरो एन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो टिम यति साह्रो खटेर माया दिएर म दिदीलाई है भनेर साथीलाई दिदी सम्झे यति माया गरेको छ। अर्को धन्यवाद म राजीव, आज राजीव नभएको भए सायदै म यहाँ हुने थिइनँ होला जस्तो मलाई लाग्छ है। एकदमै राजीवले यति साह्रो मलाई पहिल्यैदेखि भन्नुहुन्थ्यो कि होइन सुन्दा तिमीले कुछ गर्नुपर्छ, यसरी गाएर हिन्दी गीत मात्रै गाएर हुँदैन, तिमीलाई म गर्छु भन्नुहुन्थ्यो है। यति साह्रो मलाई अब उहाँले नै मोटिभेट गर्नुभएको छ र म यो गुण चाहिँ अब मतलब उहाँले मोटिभेट गरेको छ म जिन्दगीमा पनि भुल्न सक्दिनँ जस्तो लाग्छ है। अनि अर्को हाम्रो सुरेन बर्मी भानिज, म त भानिज भन्छु, मलाई एकदमै म धन्यवाद दिन्छु, किनभने म अहिले जुन कर्म ग्यालसिनको जुन चाहिँ गीत मैले कम्पोजमा गाइरहेको छु कर्म ग्यालसिन भाइको, एकदमै मलाई अहिले उहाँले मलाई नचिनाएको सायदै म यो गीत गाउनु आज पाउँथिनँ होला है। र एकदमै म सबैजनालाई अनि हाम्रो यति टाढोबाट हाम्रो सानो भाइ मिस्टर सिक्किम आएर हामीलाई आज हाम्रो रौनक पनि अझै बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अनि जाजली भाइ, हाम्रो सुरज गजमेर मामा है, अनि अर्को मेरो हस्बेन्ड जसले चाहिँ मलाई यति साह्रो मलाई मोटिभेट गरेर मलाई पुस गर्नुहुन्छ, मलाई हेल्प गर्नुहुन्छ है। अनि हाम्रो 2 जना मोडल नानीहरू प्रतिभा र हाम्रो कृष्णलाई एकदमै बधाई छ है। हाम्रो अभिषेकलाई त अब के भन्नु है, एकदमै अभिषेकले त झन् यति साह्रो आफ्नो मेरो घरको भाइ जतिको भएर खटेको छ। अनि मेरो भदै देमेन है, एकदमै राम्रो मलाई सबैबाट यो मसमा चाहिँ एकदमै मैले सपोर्ट पाएको छु। अब नवीनको त कुरै नगरे पनि भयो, अब नवीनले त मेरो साथी हो है, उसले त एकदमै मलाई हेल्प गरिहाल्छ हरेक कुरामा, उसले मलाई सल्लाह पनि दिन्छ यो गर त्यो गर भनेर है। र त्यसरी नै मेरो अर्को भाइ छ पूजन है, यति साह्रो मलाई माया गर्छ, घरको भाइ त अब के हो र त साथी भन्ने पनि हुन्छ हो। अनि यति साह्रो अब मलाई माया गर्छ र सबै कुरा उसले मलाई सल्लाह दिन्छ कि दिदी यो नगर्नु त्यो नगर्नुहोस् यो गर्नुहोस् भन्छ, कराउँछ पनि मलाई। र यति साह्रो सबैबाट यति साह्रो फ्यामिली माया पाएको छु मैले यो गीतमा चाहिँ झन् है। र म एन्टायर टिम भनौँ सबैजनाकोबाट माया पाएर नै होला सायद यो गीत आज राम्रो भएको जस्तो लाग्यो मलाई। र थ्याङ्क यू सो मच, थ्याङ्क यू। म साह्रो बोल्नु सक्दिनँ है, यतिमै म राखिरहेको छु। थ्याङ्क यू। विशेष म के भन्न चाहन्छु भने आज यति मिठो गीतको विमोचना भयो
हिजोआज त गीत सुन्ने होइन हेर्ने पनि गर्नुपर्छ। यसरी मलाई चाहिँ लाग्यो यो भिडियो हेर्दा नै आज नै यो त एकदमै सफल भएको मैले अनुभव गरेँ। अनि यसमा जति पनि यो गीतसँग संलग्न जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैमा म बधाई चढाउन चाहन्छु। अनि यो गीतसँग त धेरै हाम्रा दार्जिलिङका मेरा अनुज भाइ बहिनीहरू सङ्गीतकारहरू जस्तो कि सुरेन नानी, उहाँ अहिले निकै नै चर्चित हुनुहुन्छ तर उमेरले धेरै सानो र पनि यति राम्रो उहाँले यो यसमा म्युजिक भन्नुभएछ। त्यसै किसिमले जतिले गाउनुभयो बजाउनु भएछ उहाँलाई हाम्रो सङ्गीत गर्ने भाइ बहिनीहरूलाई पनि म बधाई भन्न चाहन्छु। अनि सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने यो गीतलाई यो नानीलाई यो हाम्रो सुनिता नानीलाई अझै एक श्रेणी माथि उक्लिने मौका दिनुभएकोमा यहाँ भाइ खत्रीज्यूलाई मेरो हार्दिक बधाई छ। अनि अरू चाहिँ के भन्न चाहन्छु भने सुनिताको मैले आवाज चाहिँ सुनिँदै रहेको हो तर आज त झन् मैले यसरी छाङ्गै सुन्न पाउँदा चाहिँ कस्तो मिठो आवाज लाग्यो कि एकदमै खुल्ला सफा कुनै त्यहाँनिर कुनै फ्लोरेस सिङ्गिङ भनौँ न होइन यति रमाइलो लाग्यो मलाई। त्यसरी नै नानी त माथिल्लो स्तरमा पुगिसक्नु भएको छ, प्रतिष्ठित गायिकाको रूपमा चिनिसक्नु भएको छ र यसलाई यसरी नै कायम राख्ने। अनि म भन्छु तपाईँलाई मेरो अनुज भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले गीत चाहिँ यस्तै मिठो गीत आफूले नेपालीपन भएको मौलिकता छ होस् त्यसमा अनि त्यो चाहिँ तपाईँहरूले राख्नु पऱ्यो, मौलिकता चाहिँ राख्नु पऱ्यो। अनि आफ्नो पहिचानको गीत चाहिँ दिनु पऱ्यो श्रोतालाई, जसमा कि यो गीत चाहिँ सुन्ने बित्तिकै सुनिताको चाहिँ भनेर चाहिँ सुन्नुहोस् न कि बुझोस् त्यस्तो किसिमको चाहिँ हुनुपर्छ। अनि अब म पनि आज तपाईँले नानीले मलाई यो विशिष्ट अतिथिको जुन चाहिँ एउटा स्थान दिनुभयो म त यो वहन गर्न सक्छु जस्तो लागेको थिइनँ तर मलाई पनि यो स्थानमा आउनको लागि कति धेरै मेरा गुरुहरू छन्। जस्तो कि म सिनियरबाट नाम लिनु पऱ्यो भने मेरो आफ्नो छिमाको श्रीमान बहादुर लामा, उहाँले म सानो हुँदादेखि नै मलाई उहाँले भानु जयन्तीतिर गाउनु निकाल्नु भएर त्यसपछि कर्म गोपाल योन्जन दाजु, मणिकमल छेत्री दाजु, बसन्त छेत्री दाजु, विनोद स्याङ्देन दाजु, अनि बडी दुर्गा खरेल, दिव्य खालिङ दाजुहरू उहाँहरूकै एउटा सहायताले उहाँले मलाई हात दिएर यसै माथि उक्लिनेर मलाई हात नदिने भए म माथि उक्लिन सक्ने थिइनँ। आज म यसै विशिष्ट अतिथिको रूपमा यहाँ उभिन सक्ने पनि थिइनँ र उहाँलाई म विशेष मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको म एकदमै आभारी छु र हामीले यो संस्कार हामीले राख्नुपर्छ। म सबै मेरो कलाकार दाजुभाइ दिदीबहिनी जति पनि क्षेत्रमा सङ्गीतको क्षेत्रमा होस्, नाट्यको क्षेत्रमा होस्, फिल्मको क्षेत्रमा होस्, सबैलाई म यो निवेदन गर्न चाहन्छु कि हामीले हाम्रो अग्रजहरूको चाहिँ एउटा इज्जत सम्मान चाहिँ गर्ने संस्कार चाहिँ हामीले राख्नुपर्छ, कायम नै गर्नु पऱ्यो। अनि अघि अनिल नानी भन्नुभयो हाम्रो कलाकारलाई कि अब रक्सी लान्छ कि नेपाली लान्छ भन्ने कुरा गर्नुभयो अघि। रक्सीले लाने कुरा चाहिँ सायद उहाँहरूको आफ्नो व्यक्तिगत अघि। अनि नेपालले लाने कुरामा चाहिँ मलाई यस्तो लाग्छ जुन बेला हाम्रा कलाकारहरू नेपाल पलायन भए त्यतिखेर भनौँ न यहाँ हामीलाई एउटा सङ्गीतको लागि एउटा प्लेटफर्म थिएन। हामीले एउटा भाग्यले गर्दाखेरि सबै हामीलाई अब हामी माथि उक्लिनु पाइहाल्यौँ। अनि अहिले त गाह्रै छ, जस्तो कि नेपालमा कति ठुलो मौका छ उहाँहरूलाई। हामीले उहिले गाउन पर्दा कि एचएमबी जानु पऱ्यो कलकत्ता कि हिन्दुस्तान रेडियो कलकत्ता जानु पऱ्यो कि भने काठमाडौँ पुग्नुपर्ने त्यो स्थिति छैन। अहिले नानीहरूलाई यहाँको कलाकारलाई एकदमै सुविस्ता भएको छ। आँगनैमा धेरैवटा स्टुडियो भइसकेको छ र मैले पनि हालैमा मेरो अहिले मैले सुरेन बर्मी नानी भने यति सानो नानी मभन्दा उमेरमा धेरै सानो उहाँसँग पनि मैले काम गरेँ। त्यस्तै इजाज नानीसँग मभन्दा उमेरमा धेरै सानो उहाँसँग पनि मैले काम गरेँ र हामीमा त्यो एउटा त्यो हृदय चाहिँ हुनुपर्ने रहेछ। उनीहरू मभन्दा सानो उनीहरूसँग म हुँदैन त्यस्तो होइन। हामी कलाकार ठुलो होस् सानो होस् हामी एउटै स्तरको हौँ र म सबैसँग नै बराबर काम गर्न चाहन्छु।
हुन त अब अहिले उमेरले म त्यति गाउन सक्दिनँ, तपाईँहरू सबैलाई थाहै छ है, त्यही माथि यो थाइरोइड भएर म त्यति गाउन सक्दिनँ। र हालैमा सुरेन नानीलाई थाहा छ होइन, चन्दन यहाँ हाम्रो लम्जेर नानीलाई पनि थाहा छ, एउटा गीत माने अलिकति गीतहरू रेकर्ड गरेको छु, विमोचनको लागि तयारी छ, तर यो कोरोनाले गर्दाखेरि यो हुन सकेको छैन। अनि सायद बिस्तारै हुन्छ होला। अनि मैले भन्दै थिएँ हाम्रो गायक गायिका सङ्गीतकारहरू कसरी नेपाल पुग्यो भन्दा त्यही हो, यहाँ प्लेटफर्म थिएन त्यतिखेर। अनि एउटा गाँस बाँसको कुरो पनि आउँछ, जीवन धान्ने कुरो पनि आउँछ, त्यसैको लागि उहाँहरू नेपाल पलायन भए। त्यहाँनिर धेरै उहाँहरूलाई मौका छ। अहिले हाम्रा धेरै गायक गायिकाहरू हाम्रा दार्जिलिङका जस्तो अहिले चर्चित गायिका दार्जिलिङको बानिका प्रधान, उहाँले निकै राम्रो काम गरिरहनु भएको छ। के गर्ने, अब अवस्था त्यस्तै छ। यहाँ बसेर त हामीले त्यो गाएर नै हामीले आफ्नो जीवन धान्छौँ भन्ने चाहिँ नसोचिने पनि हुन्छ। र कुनै साइडमा एउटा हाम्रो सानो केही त हुनैपर्छ। र त्यति नै भन्न चाहन्छु कि तपाईँहरूले गाउँदा नानीले त अब यहाँ अहिले हिन्दी गीतहरू पनि गाउनुहुन्छ, म कहिले कहिले यसो हेर्छु है। अब तपाईँको गायक गीत त्यसै पनि अब त्यसमा कुनै खोटै छैन कि मिठो गाउनु हुँदैछ। के अरे यसलाई तपाईँले कायम राख्नुहोस्। यो तपाईँको जुन चाहिँ यो एउटा अब तपाईँको एउटा यात्रामा निक्लिसक्नु भएको छ, यो त तपाईँको युद्ध हो। तपाईँ यो युद्ध जित्नुको लागि चाहिँ तपाईँले चाहिँ यो जुन चाहिँ ऊ छ त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिनु पऱ्यो। अनि आफ्नो गन्तव्यमा पुग्नुलाई धेरै टाढो छैन, तपाईँ त्यसै गन्तव्यमा पुगिसक्नु भएको छ। आजको गीतले म साँच्चै नै यति साह्रो आत्मविभोर भएँ म कि मलाई मेरो एकदम मनै छुयो गीत हो। अब भरे गएर युट्युबमा त्यसै आज त पुरा आउँछ होला होइन, सुन्छु म। अनि सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु। सबैले धेरै खरिद, मैले सबैको नाम लिइरहन सक्दिनँ होला, तर यो म्युजिक भिडियोसँग जति पनि संलग्न व्यक्तिहरू हुनुहुन्छन् उहाँहरू सबैलाई म आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु। अनि उहाँ दाई, मेरो त म आमा बाबा भन्ने कुराले म दाई र दिदी नै भन्छु। तपाईँहरूलाई पनि यति राम्रो गायिका छोरी जन्म दिनुभएकोमा यहाँलाई पनि बधाई भन्न चाहन्छु। र यति भन्दा मेरो सानो कुरो यही गर्न चाहन्छु। धन्यवाद।